माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीले सभाको अधिवेशन अन्त्य सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज म विशेष प्रयोजनका लागि यस रोस्टममा उभिएको छु। खास गरी संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै म त्यसतर्फ प्रस्थान गर्ने 4 गते त्यस कुराको जानकारी दिन र अलिकति संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रस्तुतिको सम्बन्धमा केही कुराहरू राख्न म यहाँ उभिएको छु। यद्यपि आजै उठेका कुराहरू थुप्रो छन् जसको बारेमा मैले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नै पर्छ कुनै समय, तर आज म प्रस्तुत गर्दिनँ किनभने आजै बेग्लै सन्दर्भमा म उभिएको छु। यति बेला म देशभरि विभिन्न ठाउँमा केही समय यता प्राकृतिक विपत्तिका घटनाहरू र दुर्घटनाहरू अनेक भइरहेका छन्। त्यसमा जीवन गुमाउने, अङ्गभङ्ग हुने, धनजनको क्षति हुने अवस्थाप्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगतहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारको जिम्मा सरकारले लिने कुरा पनि स्पष्ट पार्न चाहन्छु। यो सरकारले गर्ने नै गरेको छ, फेरि पनि हामी गर्छौँ। यसै प्रसङ्गमा मैले प्राकृतिक विपत्ति पनि होइन, पाथरमा 2 बालिकाहरूको निधन हो, अहिले त्यति भनौँ। कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ। बम विस्फोटबाट भन्नु हुने हो कि नहुने हो, यो त यहाँ त अन्यल अन्यल भइरहेको छ। तर बम विस्फोटबाट 2 बालबालिकाको मृत्यु भयो, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र 2 घाइते छन् उनीहरूको उपचारको जिम्मा सरकारले लिने त्यो पनि म यस गरिमा मै संसदलाई, सभालाई, सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। थुप्रै विषयहरू भए पनि मैले अघि नै भने आज म धेरै विषयहरूमा जान चाहन्न, धेरै विषयहरूमा आज बोल्न चाहन्न। म अघि नै मैले प्रारम्भ गरिसकेको थिएँ कि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन संविधान दिवस तथा राष्ट्रिय दिवसको भोलिपल्टै 4 गते म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरतर्फ प्रस्थान गर्दैछु। म यस घरिमा मै संसदलाई सम्माननीय सभामुखज्यू मार्फत
स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन्, र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा, र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। हामीले प्राप्त गरेको लोकतन्त्र, लोकतन्त्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हामी आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता, यी सबै कुराहरूलाई मैले त्यहाँ स्पष्टता साथ राख्नेछु। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरव यसलाई माथि उठाउनेछ अझ, र आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता, नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। म यहाँका आन्तरिक केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा, हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। त्यहाँ राष्ट्रका विषयहरू, राष्ट्रका कुराहरू, राष्ट्रका समस्याहरू, राष्ट्रका चुनौतीहरू, राष्ट्रका अभिभारहरू यसमा केन्द्रित भएर त्यहाँ छलफल गरिनेछ। यसपल्ट सामान्य सम्बोधन गर्ने जस्तो मात्रै विषय होइन, विभिन्न विषयहरूमा केन्द्रित भएर संयुक्त राष्ट्रसङ्घ महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिट भनेर आयोजना हुँदैछ। फ्युचर समिट भनेको मानव जातिको र धरतीको, कसरी सुरक्षित भविष्य सुनिश्चित गर्ने, यसका निम्ति हाम्रा बालबालिका, हाम्रो वातावरण आदिका पक्षहरूलाई
कसरी गम्भीरताका साथ लिने र सहकार्य गरेर आजको विश्व अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुनेछ। म त्यहाँ राम्ररी नेपालका दृष्टिकोणहरू प्रस्तुत गर्नेछु। त्यसै गरेर स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय आदि कुराहरूको छलफल हुनेछ र हामी वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछु। इकोसिस्टम र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्रा यत्रा विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन बढी गइरहेका छन्। जति हिउँले हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी चिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन हाम्रो भूगोलमा अवस्थित छ आमरूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो। जब हामी पिपुल र प्लानेटको कुरा गर्छौँ, आज ध्यान दिनुपर्ने विषय नै भनेका दुईवटा विषय हुन्, पिपुल एन्ड प्लानेट। इन्भाइरोमेन्टको कुरा गरौँ, पोभर्टी एलिभेसनको कुरा गरौँ, या अरू जुनसुकै कुरा गरौँ, जेसुकै कुरा गऱ्यौँ भने पिपुल एन्ड प्लानेट, प्लानेटको फ्युचर, हाम्रो फ्युचर जेनेरेसन र आजको फ्युचर जेनेरेसन, आजको चिल्ड्रेन र भोलिका चिल्ड्रेन, भोलिका बालबालिका समेतको सेक्युर कसरी गर्ने, यी सबै विषयहरूमा छलफल हुँदैछ। आज दुनियाँले भोगिरहेको र नेपालले पनि बहुतै सिरियसली भोगिरहेको ड्रगको समस्या, यस विषयमा पनि संयुक्त राष्ट्रसङ्घले यसपल्ट एउटा सेगमेन्ट राखेको छ, एउटा छलफलको विषय राखेको छ र तत्सम्बन्धमा गम्भीर रूपमा हामीले पनि ध्यान आकर्षण गर्नुपर्नेछ। यसमा म अरू हाम्रो देशभित्र भइरहेका छलफल र अलिक चर्को गरी उठ्न उठाउन खोजिएका विषयहरू, त्यसको बारेमा अहिले म जान चाहन्न। कति मात्रै भन्न चाहन्छु भने ड्रग जस्ता कुराहरू, लागु पदार्थ जस्ता कुराहरू, यसले मानव जातिको भविष्यलाई खतरामा पार्छ। यस्ता विषयमा हामी सजग हुनुपर्दछ र हामीले आफ्नो दृष्टिकोण र ड्रग्स कन्ट्रोल सम्बन्धी, नियन्त्रण सम्बन्धी र त्यसको प्रयोगलाई समाप्त पार्ने दिशामा नेपालको योगदान, ड्रग्सको कारोबारलाई अन्त्य गर्ने सम्बन्धमा ड्रग्सको भूमिकालाई अन्त्य गर्ने सम्बन्धमा नेपालको दृष्टिकोण पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। यस्ता विविध विषयहरू, गम्भीर विषयहरू, आज दुनियाँले भोगिरहेको र हामीले पनि भोगिरहेका विषयहरू, जसले हामीलाई अलार्म बजाइरहेका छन्, खतरनाक भविष्यको सङ्केत गरिरहेका छन्, त्यस्ता विषयहरूको बारेमा पनि मैले त्यहाँ बोल्नेछु। साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु र प्राज्ञिक क्षेत्रबाट विश्वको ध्यान नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको कुरो बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ,
र पोलिटिकल पार्टी सिस्टम डेमोक्रेटिक सिस्टम हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ। तर प्रतिस्पर्धा मैले पहिले पनि भन्ने गरेको छु, यसै रोस्टमबाट पनि भन्ने गरेको छु, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। प्रतिस्पर्धा भनेको झुटो कुराको बखान होइन, झुटा आरोप लान्छन प्रतिस्पर्धा होइन, कुइनो आनाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा दौड्नु। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन्, कतिपय सुन्दर बेठिक र अनुपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019 डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा। मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पित पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ, र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू, अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को, सम्मानित सदन र सम्मान्य माननीय सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन, उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेका थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने, त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन, कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यो, कस्तो हो त्यो, संसदमा कुरा उठ्छ के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने, अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर, अनि गाली गलौजका भाषाहरू। म हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नु, हामी एउटा बोलौँ ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि होला, हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ, मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र
ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु, फर्किएर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिन। एकजना मान्यजीले पनि अघि उठाउनु भएको थियो कि हामीले गर्ने राजनीति भनेको देश र जनताका लागि हो, आजका लागि हो, आजभन्दा बढी भोलिका लागि हो। त्यसो भएर हामी जुन घरको जग राख्छौँ, जग राख्ने बित्तिकै बस्न पाइँदैन, जहाँ शिलान्यास गर्छौँ त्यहाँ बस्न पाइँदैन, त्यो त भोलि बस्नका लागि हामी बनाउँछौँ। भोलिका लागि केही नगर्ने हो भने त धरती बाँझो हुन्छ, अनुर्वर हुन्छ। हामी भोलिका लागि बढी गर्छौँ आजका लागि भन्दा। असारका लागि असारमा धान रोपिएको होइन, मङ्सिरका लागि, कार्तिकका लागि रोपिएको। यो कुरा बुझेर नै हामी हाम्रा नीतिहरूमा अगाडि बढ्छौँ। अब अहिले धेरै विषयहरूमा म जान चाहन्न, म सबै मान्यज्यूहरूमा, दुवै सदनका मान्यज्यूहरूमा समेत र यस सदन मार्फत सम्पूर्ण नेपाली जनतामा पनि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र निकट भविष्यमा दुई दिन पछाडि नै संविधान दिवस तथा राष्ट्रिय दिवस आउँदैछ, यो हामी सबै नेपालीका सङ्घर्ष र उपलब्धिहरूको साक्षी हो, प्रतिफल हो, प्रतीक हो। यसकारण यस दिवसको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु, दसैँ तिहारको पनि शुभकामना भन्न चाहन्छु। र मलाई बोल्न समय दिनुभएकोमा सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।